साथीहरू नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2081 साल जेठको 30 गते बुधबार, बुधबारको गोर्खापत्र ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरको सङ्गालो लिएर हामी पुनः उपस्थित भइसकेका छौँ। हरेक बुधबार प्रसारण हुने गोर्खापत्र ज्ञानसागर सिरिजको यो हाम्रो च्यानलको 114 भिडियो हो। विगत 113 हप्ताका भिडियो तलको डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुन्छ। सुरु गरौँ आजको प्रसङ्ग। प्रश्न नम्बर 1, विश्व वन्यजन्तु कोष नेपालले प्रकृति संरक्षण पुरस्कार कसलाई प्रदान गर्यो? धनगढी उपमहानगरपालिकालाई। विक्रम सम्बत 2081 जेठको घटना हो यो। हरियाली प्रवर्धन गर्दै स्वच्छ र सुन्दर धनगढी निर्माण अभियान सञ्चालन गरेका कारण धनगढी उपमहानगरपालिकालाई सो पुरस्कार प्रदान गरिएको हो। सो पुरस्कारको राशि 1 लाख रुपियाँ रहेको छ। प्रश्न नम्बर 2, लुम्बिनी प्रदेश सरकारले नयाँ उद्यमी उत्पादन गर्ने, कृषि उत्पादन वृद्धि गर्ने र गाउँमा रोजगारी सिर्जना गर्ने अभियानका साथ सञ्चालनमा ल्याएको कार्यक्रम कुन हो भन्दा मुख्यमन्त्री नवप्रवर्धन साझेदारी कार्यक्रम हो। त्यसै गरी प्रश्न नम्बर 3, तेस्रो राष्ट्रिय अर्थशास्त्री सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? विक्रम सम्बत 2080 चैत्र 23 र 24 गते काठमाडौँमा। पहिलो राष्ट्रिय अर्थशास्त्री सम्मेलन 2078 सालमा भएको थियो। त्यस्तै दोस्रो राष्ट्रिय अर्थशास्त्री सम्मेलन 2079 भएको थियो भने तेस्रो राष्ट्रिय अर्थशास्त्री सम्मेलन 2080 चैत्र 23 र 24 गते। सम्मेलन राष्ट्रिय आर्थिक सरोकार समाज नेपालको आयोजनामा भएको हो। अब प्रश्न नम्बर 4 हेरौँ, विश्व पुस्तक तथा प्रतिलिपि अधिकार दिवस कहिले मनाइन्छ? हरेक वर्ष मार्च 23 मनाइन्छ। सन् 2024 नारा चाहिँ रिड योर वे भन्ने रहेको थियो। अब प्रश्न नम्बर 5 हेरौँ, अमर भावना राष्ट्रिय स्रष्टा सम्मान 2080 सम्मानित स्रष्टा को हुन् भन्दा डाक्टर भोला रिजाल हुन्। अमर भावना राष्ट्रिय स्रष्टा सम्मान डाक्टर भोला रिजाल, राशि 1,51,000 रुपियाँ रहेको थियो। यसै गरी अब प्रश्न नम्बर 6 हेरौँ, हालै राजधानी काठमाडौँमा जलवायु सम्मेलन कहिले सम्पन्न भयो? विक्रम सम्बत 2081 जेठ 9 र 10, सन् 2024 मे 22 र 23। प्रश्न नम्बर 7, गोपाल प्रसाद रिमाल पुरस्कार 2081 कसलाई प्रदान गरियो? प्राध्यापक डाक्टर रामप्रसाद ग्यावालीलाई। त्यसै गरी प्रश्न नम्बर 8, विश्व वातावरण दिवस कहिले मनाइन्छ? जुन 5 मनाइन्छ। सन् 2024 नारा चाहिँ हाम्रो भूमि हाम्रो भविष्य अर्थात् आवर ल्यान्ड आवर फ्युचर रहेको थियो। सन् 1972 वातावरण संरक्षण सम्बन्धी स्टकहोम सम्मेलनबाट वातावरण संरक्षणका लागि अन्तर्राष्ट्रिय समुदायले एकबद्धता जनाएअनुसार संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रम युएनइपीको आह्वानमा सन् 1973 हरेक वर्ष जुन 5 विश्व वातावरण दिवसको रूपमा मनाउन थालिएको हो। भूमि पुनर्स्थापना, मरुभूमिकरण र खडेरी प्रतिरोध अर्थात् ल्यान्ड रिस्टोरेसन, डिजर्टिफिकेसन एन्ड ड्राउट रिजाइलेन्स भन्ने मुख्य मुद्दा अर्थात् थिममा केन्द्र रहेर यस वर्षको विश्व वातावरण दिवस मनाइएको छ। अब प्रश्न नम्बर 9 हेरौँ, पेसिफिक एसिया ट्राभल एसोसिएसन पाटा अन्तर्राष्ट्रिय मुख्यालयको उपाध्यक्षमा चयन हुन सफल नेपाली को हुन् भन्दा सुमन पाण्डे हुन्। नेपाल सन् 1975 पाटाको सदस्य रहँदै आएको छ। नेपालबाट पाटाको अन्तर्राष्ट्रिय मुख्यालयमा यो तहको प्रतिनिधित्व भने पहिलो पटक भएको हो। पाण्डे यसअघि सन् 2020-24 दुई कार्यकाल पाटाको सचिव तथा कोषाध्यक्षको भूमिकामा रहेका थिए। पाण्डे एक्सप्लोर हिमालय ट्राभल्स एन्ड एडभेन्चरका अध्यक्ष समेत हुन्। सन् 2026 कार्यकाल रहने 9 सदस्यीय कार्य समितिको अध्यक्षमा चाहिँ इन्डोनेसियाका पिटर सिमोन रहेका छन् भने उपाध्यक्षमा नेपालका पाण्डे निर्वाचित भएका हुन्। अब प्रश्न नम्बर 10 हेरौँ, राष्ट्रिय तथ्याङ्क कार्यालयले 2081 जेठ 9 गते सार्वजनिक गरेको आर्थिक वर्ष 2080-81 प्रादेशिक कुल ग्राहस्थ उत्पादन अनुमान सम्बन्धी तथ्याङ्क अनुसार सबैभन्दा कम प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन भएको प्रदेश कुन हो भन्दा मधेस प्रदेश हो। यहाँ हेरौँ, सबैभन्दा बढी चाहिँ बागमती प्रदेशको 2400
पचासी अमेरिकी डलर, 2485 अमेरिकी डलर। त्यस्तै दुई नम्बरमा गण्डकी प्रदेशको रहेको छ, 1557 अमेरिकी डलर। त्यस्तै तिन नम्बरमा कोशी प्रदेश, 1336 अमेरिकी डलर। चार नम्बरमा लुम्बिनी प्रदेश, 1159 अमेरिकी डलर। पाँच नम्बरमा सुदूरपश्चिम प्रदेश, 1111 अमेरिकी डलर। त्यस्तै कर्णाली प्रदेश अर्कोमा छ, 1066 अमेरिकी डलर। र अन्तिममा मधेश प्रदेश, 892 अमेरिकी डलर रहेर पुच्छरमा रहेको छ। कार्यालयले समष्टिगत आर्थिक सूचक मध्येको महत्त्वपूर्ण सूचक प्रदेश स्तरको कुल गृहस्थ उत्पादनको अनुमान गर्ने कार्य आर्थिक वर्ष 2075-76 सुरु गरेको हो। प्रश्न नम्बर 11, नेपालमा हाल पाँच तारे होटेलको संख्या कति रहेको छ भन्दा 22 रहेको छ 2081 जेठसम्म हेर्दा। प्रश्न नम्बर 12, अन्तरिक्षबाट ऐतिहासिक अर्थराइज फोटो खिच्ने अमेरिकी अन्तरिक्ष यात्री विलियम एन्डरसनको निधन कहिले भयो भन्दा सन् 2024 जुन 7 भएको हो। त्यसै गरी प्रश्न नम्बर 13, नेपालमा हालै देखिएको COVID-19 नयाँ भेरिएन्ट कुन हो भन्दा KP1 र KP2 हो। हाल विभिन्न देशहरूमा देखिरहेको भनिएको KP1 र KP2 नामक नयाँ दुई भेरिएन्ट नेपालमा पनि पुष्टि भएको छ 2081 जेठमा। यी नयाँ भेरिएन्ट ओमिक्रोनका नयाँ सब भेरिएन्ट भएको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले जनाएको छ। छिटो फैलिरहेका कारण विश्व स्वास्थ्य सङ्गठनले केपी भेरिएन्टलाई अन्डर मोनिटरिङमा समेत राखेको छ। यी भेरिएन्ट बढी सङ्क्रामक भए पनि अत्याधिक जोखिमपूर्ण भने नरहेको विज्ञले जनाएका छन्। अब प्रश्न नम्बर 14, नेपालमा सार्वजनिक संस्थानहरूलाई कति क्षेत्रमा वर्गीकरण गरिएको छ भन्दा 6 क्षेत्रमा वर्गीकरण गरिएको छ। प्रश्न नम्बर 15, बुद्ध जन्मस्थल लुम्बिनीको नगर पञ्चीका रूपमा घोषणा गरिएको पञ्ची कुन हो भन्दा सारस हो। त्यसै गरी प्रश्न नम्बर 16 हेरौँ, सन् 2024 मेमा सम्पन्न युरोपा लिग फुटबलको उपाधि कसले जित्यो भन्दा एटलान्टा क्लबले जितेको छ। एडेमोला लुकमनको 3 गोलको ह्याट्रिक सहित एटलान्टाले बायर लेभरकुजनलाई 3-0 हराएको छ। सन् 1975 यता युरोपेली फुटबलको फाइनलमा ह्याट्रिक गर्ने पहिलो खेलाडी लुकमन बनेका छन्। एटलान्टाको यो पहिलो युरोपियन उपाधि हो। अब प्रश्न नम्बर 17, प्रथम महिला वालेन डिओआर अवार्ड प्राप्त गर्ने खेलाडी को हुन् भन्दा एडा हेगबर्ग नर्वेकी। त्यसै गरी प्रश्न नम्बर 18 हेरौँ, ग्लोबल पोजिसनिङ सिस्टम जिपिएसको सुरुवात कुन देशबाट भएको हो भन्दा अमेरिकाबाट भएको हो। त्यसै गरी प्रश्न नम्बर 19, इमेल प्राप्त गर्ने र इमेल पठाउने सफ्टवेयर प्रोग्रामलाई के भनिन्छ भन्दा ब्राउजर भनिन्छ। त्यसै गरी प्रश्न नम्बर 20, कुन स्थानीय तहले थारू समुदायको परम्परागत भलमनसा बडघर प्रथालाई कानुनी मान्यता दिएको छ भन्दा कैलाली गाउँपालिकाले। यो कैलालीको गाउँपालिका हो। भलमनसालाई व्यवस्थित मर्यादित तथा समुदायप्रति जिम्मेवार बनाउने गरी गाउँपालिकाले कानुनी मान्यता विक्रम सम्बत 2078 दिएको हो। गाउँसभाको 9 अधिवेशनले कैलाली गाउँपालिकाको भलमनसा प्रथा संरक्षण तथा विकास ऐन पारित गरेको छ। भलमनसाको काम कर्तव्य र अधिकार सो ऐनमा तोकिएको छ। गाउँपालिकाले बनाएको ऐनले कानुनको अधीनमा रहेर जैझगडा मिलाउने, पीडितले न्यायका लागि अनुरोध गरेमा गाउँमा छलफल गराउने, मेलमिलापका लागि सहजीकरण गर्ने, विवाद मिलाउँदा कानुनअनुसार क्षतिपूर्ति भराउन सक्ने अधिकार समेत भलमनसालाई प्रदान गरेको छ। भलमनसा अर्थात् बडगर प्रथा थारू समुदायमा सदियौँदेखि प्रचलनमा रहेको प्रथा हो। थारू समुदायहरूमा हरेक माघमा समुदायका व्यक्तिले गाउँमा मुखियाका रूपमा भलमनसा चयन गर्छन्। यो प्रथा अनुसार भलमनसासँगै अगाडि चिरक्या, चौकीदार, गुरुवा, केशवको पनि चयन हुन्छ। अगाडिले भलमनसाको अनुपस्थितिमा काम गर्ने, चिरक्या र चौकीदारले गाउँमा कुनै पनि कुराको जानकारी र सूचना प्रवाह गर्ने तथा गुरुवा र केशवकोले पूजापाठ गर्ने जिम्मेवारी सम्हाल्ने परिपाटी रहेको छ। अब प्रश्न नम्बर 21 हेरौँ, हाल अतिकम विकसित राष्ट्रमा सबैभन्दा बढी कुन महादेशमा रहेका छन्। अफ्रिकामा सबैभन्दा बढी रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 22, नेपालको माउन्ट फुजी भनेर कुन हिमाललाई चिनिन्छ, मनास्लु हिमाललाई चिनिन्छ। त्यसै गरी प्रश्न नम्बर 23, नेपालमा डिजिटल भिजा प्रणालीको सुरुवात कहिलेदेखि भएको हो, विक्रम सम्बत 2078 असार 14 भएको हो। त्यसै गरी प्रश्न नम्बर 24, राष्ट्रिय अपराध सूचना केन्द्रको उद्देश्य के रहेको छ भन्दा
देशभरका सम्पूर्ण अपराधको एकीकृत तथ्याङ्क राख्ने, नेपालमा पहिलो पटक सबै निकायबाट हुने अपराधको अभिलेखलाई व्यवस्थित बनाउने योजना अन्तर्गत नेपाल प्रहरीद्वारा राष्ट्रिय अपराध सूचना केन्द्र स्थापना गर्न लागिएको हो। यसले अपराधमा संलग्न व्यक्तिहरूको सूचना आदान प्रदानमा सहजता हुने विश्वास गरिएको छ। प्रहरीका अनुसार राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, वन कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अध्यागमन विभाग जस्ता निकायबाट मुद्दा दायर भएका व्यक्तिहरूको समेत एकीकृत तथ्याङ्क राखिनेछ। यसबाट एउटा निकायले खोजिरहेका व्यक्ति अन्य निकायको अनुसन्धानको क्रममा रहेको समेत हुन सक्ने भएकाले अनुसन्धान गर्ने निकायलाई सहज हुने बताइएको छ। ओके, यो सँगै आजको गोर्खापत्र ज्ञान सागरको प्रस्तुति यहीँनिर ल्याएर सकाएका छौँ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।